प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच भेटवार्ता। सीमा सुरक्षा र राष्ट्रिय सुरक्षाको विषयमा छलफल भएको जिके। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति खोज्ने नेकपा माओवादी केन्द्रको प्रयास जारी, एमालेले नमाने, क्रस भोटिङ गर्ने चेतावनी। प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा संसदमा प्रस्तुत गर्ने विधेयकबारे प्रमुख सचेतकहरूसँग छलफल, जनसरकारसँग जोडिएका विधेयकलाई प्राथमिकताका आधारमा प्रस्तुत गर्ने सहमति। सरकारी वकिलले दिने सेवालाई प्रभावकारी बनाउन प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन, महान्यायाधिवक्ताको कार्यालयको रणनीति योजनामा सघाउने आश्वासन। लाखौं डोज खोप खेर जाने अवस्थामा भए पनि बुस्टर डोजको भने अभाव, सरकारी भण्डारण वृत्तै, विदेश जानुपर्ने नागरिकलाई शास्ति, कहिले आउने टुङ्गो छैन। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा नेकपा माओवादी केन्द्रकी उर्मिला अभियाल निर्विरोध निर्वाचित, निष्पक्ष भएर जिम्मेवारी निर्वाह गर्ने प्रतिबद्धता। काठमाडौँ उपत्यकाका खुमलचार, रामकोट र तारकेश्वर नगरपालिकामा पालिएको कुखुरामा बर्ड फ्लू संक्रमण पुष्टि, सम्बन्धित ठाउँमा कुखुरा र अण्डा नष्ट। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको संस्थापन र इतर पक्षका बीचमा काठमाडौँमा झडप, अध्यक्ष दुजाङ शेर्पाले नियु खोजेको नेताहरूको आरोप। प्राथमिकताका आधारमा संचार सम्बन्धी कानूनलाई मूर्त रूप दिइने, संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको आश्वासन, सरकारवालाको प्रत्यक्ष सहभागितामा नयाँ कानून निर्माण गरिने। उच्च अदालत पोखराद्वारा अभिनेता पल शाहलाई उपस्थित गराउन आदेश, शाहलाई 2.5 वर्षकै र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला विरुद्ध सुनवाई हुने। नेपाल पवित्र देवभूमि भएको शहरी विकास मन्त्री विक्रम पाण्डेको भनाई, नेपालको सांस्कृतिक पहिचान भनेकै धर्म भएकाले धर्मको रक्षाका लागि सबै एकजुट हुनुपर्नेमा जोड। काठमाडौँको चक्रपथभित्र विद्युतीय बस सञ्चालनको सम्भाव्यता अध्ययन गर्न लगानी बोर्डद्वारा दोस्रो पटक आशय पत्र माग, सार्वजनिक खरिद निर्देशिका भएको व्यवस्था भन्दा फरक परे पनि अघिल्लो आशय पत्र रद्द। नेपाली बजारमा सुन 500 रुपैयाँले बढ्यो, आज 104,600 रुपैयाँमा कारोबार। पर्साको बिरगञ्ज भन्सार कार्यालयद्वारा आर्थिक वर्षको 6 महिनामा 76.63 करोड 4 लाख राजस्व संकलन, चालु आर्थिक वर्षभरि 2,61,99 करोड राजस्व संकलन गर्ने लक्ष्य। बागमती प्रदेश सभाको आज बोलाइएको बैठक स्थगित, अर्को बैठक माघ 26 गते अपरान्न 1 बजे बस्ने, आगामी बैठकमा प्रदेश प्रमुख यादव चन्द्र शर्माले सम्बोधन गर्ने कार्यसूची। मधेश प्रदेश सरकारमा नेकपा माओवादी केन्द्र सहभागी भएसँगै सरकारको पूर्णता, माओवादीले पायो 1 मन्त्री र 1 राज्यमन्त्री, नवनियुक्त मन्त्रीको मंगलबार दिउँसो शपथ ग्रहण। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले माघ 25 गते विश्वासको मत लिने, नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने पूर्ववत अडानबाट पछि हटेपछि सहज। रूपन्देहीको भैरवामा खाद्य स्वच्छताका आधारमा होटल तथा रेस्टुराँको स्तरीकरण शुरू, सेवाग्राहीले स्वच्छ खानेकुरा सजिलै थाहा पाउने विश्वास। रुकुम पश्चिमको सदरमुकाममा सड़क बत्ती जडान गरेपछि मुसिकोट बजार झिलिमिले, चोरी डकैती तथा सड़क दुर्घटना न्यूनीकरण हुने आश। चितवनको भरतपुर स्थित लक्ष्मी माध्यमिक विद्यालयद्वारा शिक्षकको विवाह परेकै कारण विद्यालय विदा, विद्यालय पुगेका विद्यार्थी प्रवेशद्वारबाटै फर्किए, अभिभावक नै अन्योलमा। कास्कीको पोखरा महानगरपालिकाको मुख्य बजार क्षेत्रमा सशुल्क पार्किङ स्थल तोकियो, प्रति घण्टा 2 पाङ्ग्रेको 10 रुपैयाँ, 4 पाङ्ग्रेको हकमा 50 देखि 70 रुपैयाँ शुल्क, थप 27 स्थानमा पार्किङ स्थलको व्यवस्थापन गर्ने तयारी। अर्थतन्त्रमा सकारात्मक संकेत, व्यापार घाटा 19% घट्यो, रेमिट्यान्स 24% बढ्दा, विदेशी विनिमय सञ्चित 13.5 खर्ब, मूल्य वृद्धि भने रोकिएन।
लगानीकर्ताहरुको हितका लागि धेरै ऐन नीति र निर्देशनहरु संशोधन तथा परिमार्जन गरेको नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालको दाबी। क्रेडिट रेटिङ कम्पनी र स्वार्थ बाजिएको कम्पनीलाई कारबाही गरिएको जानकारी। नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतका मोन्टी देसाई नियुक्त। नेपालको एक दिवसीय मान्यता जोगाउने गरी काम गर्ने प्रतिबद्धता। संदीप लामिछानेलाई पुनर्राष्ट्रिय टिममा समावेश गराएर खेल्ने मौका दिने क्यानको तयारी। सम्पूर्ण कानूनी र व्यवसायिक प्रक्रिया पूरा भएपछि मात्रै बन्द प्रशिक्षणमा ल्याएको अध्यक्ष चतुर बहादुर चन्दको दावी। पाकिस्तानका चर्चित क्रिकेटर रिजवानद्वारा नेपालमा संदीप लामिछानेसँग भेटवार्ता। नेपाल क्रिकेट संघका अध्यक्षसँग समेत छलफल। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस विधाको मनोनयन सार्वजनिक। मनोनयनमा पर्ने खेलाडीमा फुटबलका अञ्जन विष्ट, क्रिकेटका आसिफ शेख, भलिबलकी उषा भण्डारी, टेनिसकी अभिलाषा विष्ट र पौडीकी डुबाना लामा। न्यू डायमन्ड स्पोर्ट्स क्लब अपराजित रहँदै छैटौं संस्करणको राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश। एपिएफ क्लब 3-1 को सेटमा पराजित।